हजुरहरूले समय निकाल्नुभयो। हामीहरूले मुस्लिम समुदायले नेपालका अरू समूह समुदायसँग मिलेर विभिन्न चरणका देशमा चलिआएका आन्दोलन गरी केही उपलब्धि प्राप्त गर्यौं। फलस्वरूप 2072 असोज 3 गतेको संविधानमा यो समुदाय पनि एउटा क्लस्टरको रूपमा स्थापित भयो। तर दुखद कुरा के भयो भने कि 6 वर्षभन्दा माथि बितिसक्दा पनि यस क्लस्टरलाई कार्यान्वयन दिशातर्फ लैजानको लागि आजसम्म कुनै पनि कानुन निर्माण भएको छैन, कुनै पनि कानुन बनेको छैन। यो दुखद कुरो हो। विभिन्न निकायहरूमा ज्ञापन हुँदा विभिन्न निकायहरूमा मुस्लिमहरूले सिभिल सर्भिसमा, लोक सेवा आयोगमा जान खोज्दा आफूलाई मधेसी क्लस्टरमा लेख्नुपर्छ, जबकि मुस्लिमहरू संवैधानिक रूपमा एउटा क्लस्टरको रूपमा स्थापित भइसकेका छन्। म यो नयाँ सरकार जुन ओली सरकार पछि एलायन्सको कोलिसनको सरकार हो, उहाँसँग मेरो के विनम्र अनुरोध छ भने कि तपाईहरू यो समुदायको उत्थान, समृद्धि र देशका अरू समुदाय जस्तै अधिकार सम्पन्न बनाउनको लागि कानुन बनाउनुस् र यो समुदायलाई पनि सम्मान दिनुस्। अर्को कुरो, भर्खर नेकपा एमालेका महाधिवेशन सम्पन्न भएको छ। अहिले नेपाली कांग्रेसका महाधिवेशन भइरहेको छ। केही दिनमा नेकपा माओवादीको अधिवेशन हुन गइरहेको छ। तर यो सबै अधिवेशनहरू, महाधिवेशनहरू हेर्दा यिनीहरू नै राज्यका सञ्चालक हुन्, यी दलहरू नै हुन्। हामीहरूले के हेर्यौं भने यिनीहरू मुस्लिम समुदायलाई, मुस्लिम समुदायका नेता, अगुवा, कार्यकर्तालाई आफ्नो पार्टी भित्र पनि स्थान दिन खोजिरहेको छैन र नीति निर्माणको ठाउँमा मुस्लिम समुदायका नेताहरूलाई पुग्न दिइरहेको छैन। अस्ति हामीले नेकपा एमालेका महाधिवेशन हेर्यौं, एकजना मुस्लिम पनि नीति निर्माणको ठाउँमा पुगेको छैन। आज हामी नेपाली कांग्रेसका हेर्दैछौं, भोलि नेकपा माओवादीका हेर्नेछौं, हामी अन्य दलका पनि हेर्नेछौं, माओवादी केन्द्रका। अनि म सम्पूर्ण राजनीतिक दलका नेता उहाँहरूको ब्यानरमा समाजवाद लेखेको हुन्छ। के समाजवाद यसरी नै स्थापित हुन्छ कि एउटा समाज, ठूलो समाजलाई, देशका ठूलो अंगलाई आफूबाट बहिष्कृत गरेर के यसरी समाजवादको स्थापना हुन्छ? मेरो उहाँहरूसँग प्रश्न छ र विनम्र निवेदन पनि छ कि आफ्नो पार्टीमा तपाईहरू यस समुदायका नेता कार्यकर्ताहरूलाई नीति निर्माणको पनि ठाउँमा जग्गा दिनुस्। यस्तै देशमा समावेशिता, समानुपातिकीकरणको धारणा आइसके पनि यो सरकार मुस्लिम समुदायको प्रतिनिधित्व विहीन सरकार छ। एकजना पनि सरकारमा मुस्लिम समुदायका साथी मन्त्रीमण्डलमा छैन। यतातिर पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यस्तै राष्ट्रिय सभाको मूल मर्म यही छ कि निर्वाचनबाट जो आउन सकेको छैन, जुन समुदायका मान्छे छैन, जुन समुदायका दक्ष मान्छे देशलाई चाहियो, जुन ह्यान्ड्सहरू चाहियो, त्यसलाई ल्याउनु पर्छ। आजको राष्ट्रिय सभा मुस्लिम विहीन राष्ट्रिय सभा छ। आउँदो महिनामा राष्ट्रिय सभाका केही सिटमा, रिक्त सिटमा निर्वाचन हुन गइरहेको छ। म राजनीतिक दलका नेताहरूसँग, अग्रज नेताहरूसँग म के निवेदन गर्न चाहन्छु भन्ने कि यो समाजवादका नारा दिँदा पनि देशमा इन्क्लुजन, समावेशिता, समानुपातिकरणको धारणा आइसके पनि त्यसलाई स्थापित नहुन दिनु, आखिर त्यसको अभिप्राय के हो?
त्यो उद्देश्यको लागि मैले तपाईहरुलाई आह्वान गरेको छु। तपाईहरुको तर्फबाट केही प्रश्न छ भने भन्नुहोला। जस्तो तपाईले भन्नुभयो नि अहिले हुन त तपाईले भने जस्तै प्रमुख राजनीतिक दलहरु भने अहिले एमाले कांग्रेस र माओवादी नै हुन् हैन। त्यहाँ पनि कतिपय मुस्लिम नेताहरु त हुनुहुन्छ नै। तपाईले डेलिगेसन गएर यसो हाम्रो पनि भन्नाले तपाईहरु पनि अगाडि बढ्दिनु पर्यो, पार्टीमा कुरा राख्नु पर्यो, त्यो ढंगले कुराकानी गर्नु भएको छ कि छैन तपाईले? यो पनि एउटा तपाईहरुसँग जुन म कुरा गरिरहेको छु, यो पनि कुरा पुर्याउनको एउटा माध्यम हैन। र राजनीतिक दलमा मुस्लिम क्याडर, मुस्लिम नेता यति निरीह छन् कि उनीहरू आफ्नो केही कुरा राख्नको लागि पनि असमर्थ छन्। त्यसले गर्दा हामी यो ब्यानरबाट हामी यो कुरा उठाइरहेका छौं। हामीलाई लाज लाग्छ कि यहाँ जीवन बिताइसकेका मान्छेहरू, बुढा भइसके, जवानदेखि बुढा भइसके हैन, र राजनीतिक दलका नेताहरूले उहाँको सम्मान गरेन। सबै दलको यही अवस्था छ हैन। त्यसले गर्दा उनीहरूले पुनर्विचार गर्नुपर्छ आफ्नो नीतिमा। यो जमियत अलमाया नेपाल भन्नुभएको छ, यो चाहिँ एउटा के पार्टीको रूपमा विकास गर्दै हुनुहुन्छ कि अथवा यो अहिले चाहिँ के को रूपमा काम गरिरहेछ? हैन, यो त एउटा धार्मिक र सामाजिक संस्था हो। संस्थामा मुस्लिम हक र अधिकारको लागि काम गर्ने संस्था हो। र मुस्लिमको लागि मात्र हैन, हामी दलितको लागि पनि काम गर्न इच्छुक छौं। हामीहरू देशका उत्पीडित, शोषित जुन पनि जात जातिका मान्छे हो, नेपाली हो हैन। हाम्रो अभिप्राय के छ भने हामी सबै मिलेर नेपाल बनाऊ, तर कस्ता नेपाल जहाँ सबै नेपाली एक समान होस्, सबैले एक समान अधिकार पाओस्। कुनै समुदायलाई, कुनै व्यक्तिलाई हामी काखा पाखा नलगाऊ। हामी सबैले मिलेर नेपाल बनाउनु पर्छ। यदि तपाईले एउटा समुदायलाई, दुईटा समुदायलाई, केही वर्गलाई छोडेर नेपाल बनाउन सपना देख्नु भएछ भने साकार हुन सक्दैन हैन। यो संगठनको उद्देश्य र अभिप्राय यही हो, समाजवाद, विकास हैन, समृद्धि, सबै मिलेर राष्ट्रवादलाई अलि उकास्ने हैन र देशलाई बनाउने। जस्तो नीति निर्माणमा हामी पुग्न सकेनौं भनेर भन्नुभयो। तपाईहरुले राजनीतिमा कोटा खोज्नु भएको हो, यो भन्न मिल्यो? यदि कोही समुदाय अशिक्षा, असमर्थता र शताब्दीौंदेखि बहिष्करणको कारणले गर्दा त्यो ठाउँमा पुगिरहेको छैन भने त्यसलाई तान्नु त पर्छ हैन। मेरो भनाइ हो, यदि पुगिरहेको छैन भन्ने र तपाई समाजवादी हुनुहुन्छ र तपाईको लक्ष्य समाजवाद छ भने तपाई यो समुदायका नेताहरूलाई ठाउँ दिनुस्। त्यही त सर्टेन जातीय जनसंख्याको आधारमा अथवा धार्मिक जनसंख्या आधारमा प्रतिनिधित्व हुनुपर्ने भन्ने हो कि अथवा के हो, कम्पिटिसनमा आएर अगाडि बढ्ने भन्ने हो कि के हो त खास हैन? मेरो भनाइ के छ भने कम्पिटिसनमा आए पनि आखिर छनौट गर्ने त उहाँहरू नै हो हैन। निर्वाचनमा नआएका मान्छेहरू मनोनयन प्रक्रियाबाट आउँछ। यदि तपाईलाई लाग्दैन भने मुस्लिमहरू के भोट मात्र चाहियो, नेता चाहिँदैन कि झोला बोक्ने मान्छे मात्र चाहियो? हामी के झोला बोक्नको लागि मात्र छौं हैन? हाम्रो समुदायका युवा पनि, पढे लेखेका युवा पनि सक्षम छन्, दक्ष छन्, राजनीति गर्न खोजिरहेका छन्, देश बनाउनका लागि उत्सुक छन् र हुन सक्छ अरूभन्दा बढी उनीहरूमा क्षमता हुन सक्छ। किन प्रयोग गर्नुहुन्न? प्रतिनिधित्व तपाईहरुको हुन नसक्नुको कारण चाहिँ के हुन सक्छ? तपाईहरु आफैमा समस्या भएर अथवा भनौँ त्यो ढंगको चेतना अगाडि बढाउन नसकेर हो कि अथवा अरू दलहरूले तपाईहरुलाई गन्दै नगने पिलेर होला अथवा के भएर होला? हैन, अब शताब्दीौंदेखि गरिबी, अशिक्षा, राज्यबाट बहिष्करणमा परेका समुदाय राजनीतिमा पनि स्वाभाविक रूपमा पछाडि हुन्छ हैन। त्यो कारणले गर्दा आज मुस्लिम समुदाय राजनीतिमा पछाडि छन् हैन। अब पछाडि परेका समुदायलाई, व्यक्तिलाई के ल्याउनु पर्छ कि पर्दैन, त्यो मूल कुरो हो। तपाई ठूला ठूला ब्यानरमा लेख्नुहुन्छ समाजवाद हैन। समाजवादको अर्थ के हो? यही हो। यदि यहाँको हाम्रो समाजमा यही अर्थ छ नेपालको राजनीतिक दलमा कि दुई चारवटा समुदायलाई, पिछडिएकाहरूलाई काखा पाखा लगाएर हैन, एउटा दुईवटा विशेष समुदायले मात्र देश हाँक्छ, पार्टी हाँक्छ भन्ने बेग्लै कुरो।
अब तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ त? पत्रकार सम्मेलन त नियमित भन्नाले एक ढङ्गले गरिरहनु भएको छ होइन? अब ठुलै कार्यक्रम गर्ने अथवा त्यस्तो कुनै एउटा भनौँ न र्याली स्याली निकालेर एक ढङ्गको सन्देश दिने हो कि प्रतिनिधिको माग गर्दै अथवा के छ योजना? यो हाम्रो मागको एउटा यो प्रारम्भिक रूप हो। विभिन्न हाम्रा राजनीतिक मागहरू कानुन बनेको छैन होइन। राज्यको प्रतिनिधित्वमा हामी अहिले पनि शून्यको अवस्थामा छौँ। राजनीतिक दलहरूमा पनि हामी अहिले शून्यकै अवस्थामा छौँ नीति निर्माणको ठाउँमा। अहिले यो पत्रकार सम्मेलन पछि हामी के अरे जनचेतना कार्यक्रम आदि इत्यादिद्वारा हामी एवारनेस ल्याउँछौँ, जनचेतना कार्यक्रम जागरण ल्याउँछौँ अनि उनीहरूलाई बाध्य पार्ने हामी पनि प्रयास गर्छौँ। यो चाहिँ सुरुवात मात्रै हो? सुरुवात मात्रै हो, ट्रेलर हो, भोलि सुरु हुन्छ रियल मुभी फुल मुभी के? ल ठिकै छ, थ्याङ्क यू। अरू के छ? अर्को बोल्नुहुन्छ को बोल्नुहुन्छ? कोही बोल्नुहुन्छ कि अर्को? हजुर सर बोल्नुहुन्छ तपाईँ? अगाडि नै बसौँ के हो? यता क्यामेरा अँध्यारो हुन्छ कि लाइट त्यता छ। भरतको कार हो सर। र सरले पनि आफ्नो परिचय चाहिँ आफ्नो कुराहरू राखिदिनु। यो आफ्नो संस्थाको होइन के छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ ती कुराहरू। धन्यवाद। म इमाम हैदर, जमियत उलमा नेपालको सेक्रेटरी। हाम्रो संस्थाले हाम्रो अध्यक्षजीले जे कुराहरू राख्नुभयो त्यही डिजाइनमा हामी यो प्रारम्भिक सुरुवात गरेका छौँ र यो आफ्नो मुस्लिम समुदायहरूको हक हितका लागि जसरी संस्थाले एउटा सोच बनाएर एउटा उद्देश्य राखेर हामी अगाडि बढिरहेछौँ सम्पूर्ण अधिराजभरि, त्यही अनुरूप नै राजनीति चेतना ल्याउन हामी समाजमा आउने दिनहरूमा जानेछौँ र हामी गोष्ठी, सेमिनार, सानो सानो कार्यक्रमहरू गरेर हामी मुस्लिम समुदायलाई अवेरनेस गर्नेछौँ र उहाँहरूमा यो आउँदो चुनावमा, स्थानीय चुनावमा र अरू चुनावहरूमा कसरी जाने, हाम्रो समुदायले कसरी त्यसलाई मिट गर्छ त्यो कुराहरूमा हामी ध्यान दिने नै छौँ र हाम्रो जुन उद्देश्य संस्थाको त्यो उद्देश्य अनुरूप हामी शिक्षामा पनि, स्वास्थ्यमा पनि र तमाम नेपालीहरूको हक हितका लागि सक्दो प्रयासमा प्रयासरत छौँ र त्यो गरि नै रहन्छौँ। हामीलाई ईश्वरले को प्रार्थना पनि गर्न चाहन्छौँ कि हामीलाई ईश्वरले हामीलाई त्यो गर्ने दिउन् भन्ने म आशाका साथ आफ्नो कुराहरू राख्न चाहन्छु। जस्तो म जमियत सरलाई पनि सोध्छु होइन, अरू मानिसहरूले गरेनन् ती दलमा भएका व्यक्तिहरू साह्रै त्यो केही कामै लागेनन् भनिरहँदा तपाईँ आफै कुनै अथवा आफ्नै कुनै दल गठन गरेर अगाडि बढ्न किन नसके, अथवा ती दलहरूमा प्रवेश गरेर पनि आफ्ना कुराहरू बुलन्द बनाएर अगाडि बढ्न सक्नुहुन्थ्यो होला नि त। एउटा संस्था भन्दा त एउटा दलमै गएर केन्द्रीय अथवा भन्नाले प्रमुख राजनीतिक दलमै गएर आफ्ना कुराहरू राख्दा त्यही दलसँगै प्रतिस्पर्धा गर्दै अगाडि बढ्दा चाहिँ आफ्नो कुराहरू सुनिन्थ्यो कि भन्ने लाग्दैन? यो जमियत उलमा नेपाल गैर राजनीतिक सामाजिक र धार्मिक संस्था, हामीलाई चुनावी राजनीतिसँग कुनै लेनदेन छैन। त्यही त अरूले गरेन भनिरहँदा आफै अगाडि बढ्दा राम्रो। तर हक अधिकारको लागि आवाज उठाउनु हाम्रो मूल उद्देश्य हो। पार्टी खोल्नु, राजनीतिक दल चलाउनु हैन, यो हाम्रा राजनीतिक कैडरहरू नेताहरूको काम हो, उहाँहरूले गरिराख्नु। तिनीहरूबाट सम्भव नभए त आफै अगाडि बढ्नु भन्ने स्थिति आउला। अब स्थिति जुन बेला आउँछ विचार गरौँला। ठिकै छ, थ्याङ्क यू। अब के होला, अरू केही छैन, ठिकै छ, समग्र यति नै होला। अब भावी योजना नि बताउनु भयो त अब होइन, भइहाल्यो होइन सर? बिजी सर केही छ अरू? कोही बोल्नुहुन्छ? केही छ अरू आफ्ना कुराहरू? यो चाहिँ आएन है क्वेसन भन्ने छ भने हजुर आफैले भन्दा नि हुन्छ।